नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, देशभर बाढी पहिरोको प्रकोपका कारण परेको गम्भीर असर केही सहज बन्दैछ। आवागमनका हिसाबले अरनिको राजमार्ग जो अवरुद्ध भएको थियो त्यसको ट्र्याक खुलेको छ र ट्र्याक खुले सँगसँगै त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्ने अवस्थासम्म पुर्याउनका लागि पहल भइरहेको छ। त्यस्तै महोत्तरीमा रातु पुलबाट आवागमनलाई सहज बनाउने प्रयास पनि भइरहेको छ र जुन हिसाबमा बाढी तथा पहिरोबाट प्रकोप बढेको थियो त्यसबाट जनताको जीवनमा केही सहजता ल्याउनका लागि गम्भीर र सकारात्मक प्रयास थालिएको गृह मन्त्रालयले जनाएको छ। यस्तो अवस्थाका बीच आजको पावर न्यूजमा हामी प्रस्तुत गर्दैछौं सहज बन्दै जीवनशैली। तर यसको सुरुमा हामी तपाईलाई यो देखाउँछौं सहज बन्दै जीवनशैलीको अर्थमा यो छ कि जहाँ ट्र्याक खुलेको छ अरनिको राजमार्गको र रातु पुलमा बेली ब्रिज बनाउने अभ्यास सुरु भएको छ। यसले जनजीवनलाई केही सहज बनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। सिन्धुपाल्चोकको माङ्खा र रामचे गाउँ विकास समितिको सिमानामा गएको पहिरोका कारण 26 दिनदेखि अवरुद्ध अरनिको राजमार्गको ट्र्याक खुलेको छ। पहिरोले राजमार्ग अवरुद्ध भएपछि सिन्धुपाल्चोकका उद्योगी व्यवसायीले यो ट्र्याक खोल्न पहल गरेका थिए। सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ, नेपाल हिमालय सीमापार वाणिज्य संघ र नेपाल ट्रक तथा कन्टेनर व्यवसायी संघले संयुक्त रूपमा ट्र्याक निर्माणको प्रयास गरेका थिए। उद्योगी व्यापारीहरूको प्रयासलाई सडक डिभिजन कार्यालयले पनि सहयोग गरेको थियो। करिब 2.5 किलोमिटरको यो ट्र्याक निर्माणको कार्य 10 दिन अघिबाट सुरु भएको थियो। पहिरो गएको स्थानबाट उत्तरतर्फबाट उद्योगी व्यवसायीले ट्रक खोल्नका लागि डोजर लगाएर काम थालेका थिए भने दक्षिणतर्फबाट सडक डिभिजन कार्यालयले ट्र्याक खोल्ने काम गर्दै आएको थियो। दुवैतिरबाट खनिएको ट्र्याक बुधबार जोडिएको हो। ट्र्याक जोडिएसँगै अब करिब एक सातापछि सवारी साधन सञ्चालन हुने बताइएको छ। सोलिङ र नाला निर्माणको काम सकिएपछि यो ट्र्याकमा यातायात सञ्चालन हुने सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष कमल कुमार श्रेष्ठले बताए। जुन अब निजी क्षेत्रले सङ्घ संस्थाहरूको पहलमा जुन यो बाटो पहिरोकै बाटोबाट चाहिँ हामीले ट्र्याक सुरु गरिएको थियो, त्यो ट्र्याक चाहिँ अब उताबाट नि यताबाट नि उता जाने क्रममा चाहिँ आज जोडिएको छ र अब यसलाई चाहिँ हामीले कम्तीमा हप्ता 10 दिनमा अब ढुङ्गाहरू ग्राभिलहरू ओछ्याएर र कुनै ठाउँमा जाली गाह्रो लाउने ठाउँमा जाली गाह्रो लाएर होइन, अनि तपाईँको अब यो नाला काट्ने ठाउँमा पानीहरू पास गर्ने ठाउँमा नाला काटेर चाहिँ हप्ता 10 दिनमा चाहिँ हामीले अब त्यहाँको कन्टेनरहरू यता पास गर्न सक्ने र अब यताबाट चाहिँ जुन खाद्यान्नको गाडीहरू जुन अब यो जुरे सुनकोशी पहिरोको कारणले गर्दाखेरि चाहिँ अब 14 गाविस चाहिँ प्रभावित भइरहेछ। त्यहाँ अब दसैँ नजिकिरहेको अवस्था पनि छ, त्यहाँ खानेकुराहरूको अभाव पनि हुन थालिरहेको छ र त्यसलाई हामीले चाहिँ एकदम मध्यनजर राखेर कम्तीमा यताबाट खाद्यान्नहरूको गाडी जस्तै तातोपानी, लिपिङ जस्तै यो बारबिसी जति पनि बजार क्षेत्रहरू छ त्यसमा पसलको सामानहरू पुर्याउन सक्यो भने गाउँमा त्यतैबाट नै किनमेल गरेर लाने हो गाउँका सबै मानिसहरूले। त्यसको लागि चाहिँ हामीले हप्ता 10 दिनभित्र चाहिँ अलिक पहल गरेर राम्रोसित चाहिँ अब यसलाई पार गर्न सक्छ भने हामी सबैजनाले सोच विचार लिएको छौँ। पहिरोले राजमार्ग अवरुद्ध भएपछि नेपाल चीन बीचको एकमात्र व्यापारिक नाका तातोपानीबाट हुने व्यापार ठप्प भएको थियो, जसका कारण तातोपानी भन्सार कार्यालयले दैनिक 3.5 करोड भन्दा बढी राजस्व गुमाउँदै आएको छ। नेपालीहरूको ठूलो चाड दशैंको मुखमा पहिरोले राजमार्ग अवरुद्ध बनाएपछि व्यापारीहरू मारमा परेका छन्। उनीहरूले काठमाडौँ ल्याउन लागेका अरबौं मूल्यका सामानहरू उतै रोकिँदा अझ ठूलो समस्या भएको बताएका छन्। व्यवसाय मजदुर गरिकन लगभग 10,000 को हाराहारीमा हामीले नेपाल ट्रक कन्टेनर व्यवसायीसँग आबद्ध र रोजगारी उहाँहरूलाई छ। तर नेपाल ट्रक कन्टेनर जुन बेला अहिले यहाँ जुरेको ठाउँमा यो बाटो अवरुद्ध हुँदाखेरि जुन खासा र तातोपानी भन्सारमा गरेर मात्रै 500-700 जति मालवाहक ट्रकहरू चाहिँ अलपत्र परिरहेको परिस्थिति छ र अरबौं को सामानहरू चाहिँ लोड भएर बसेर व्यापारीहरूले लानु सकिरहेको परिस्थिति छैन। सरसर्ती हेर्दा 15-20 हजार व्यापारीहरू देखिन्छ, तर पनि नेपाल अधिराज्य भरका जुन चाइनिज गार्मेन्टहरू, चाइनिज टिभी डेकहरू, चाइनिज सामानहरू बेच्ने व्यापारीहरूको संख्यामा हामीले हेर्यौँ भने त 10-20 लाख चाहिँ पसलहरू होला जस्तो लाग्छ मलाई। पहिरोले राजमार्ग अवरुद्ध भएसँगै दैनिक करोडौं घाटा भएकाले व्यापारीहरू आफै ट्र्याक निर्माणमा जुटेका थिए। यो नाकाको व्यापारीको छ नि
व्यापारी नाका चल्ने यो बाहेकको विकल्प अरू नभएको हुनाले हाम्रो संस्थाकोबाट निर्णय गरेर मेरो नेतृत्वमा आज सम्पूर्ण व्यवसायहरूले सबैको सहयोग मार्फत र यहाँका पीडित पक्षहरूले पनि आफ्नो जग्गाहरू दिएर यो नाका हामी खोल्न गइरहेका छौँ। त्यसले उदासीनता देखायो। हाम्रा व्यापारीका अरबौं रुपियाँका सामान अर्काको देशमा चाहिँ थन्किएर बसेका छन्। यदि यो सिजनमा यो सामान आइदिएन भनेदेखि हाम्रा व्यापारीहरू चाहिँ सडकमा चाहिँ आउने अवस्था पनि छ। वित्तीय संस्थाबाट लिएको ऋण, अब बैंकिङबाट लिएको ऋण र साथीभाइसित लिएको सरसापटी इत्यादि पैसा चाहिँ यो सिजनको समयमा सम्पूर्ण रकम त्यहाँ चाहिँ छरेर राखेको अवस्थामा यदि सामान आएन भनेदेखि उनीहरू सडकमा आउने अवस्था भएको कारणले गर्दाखेरि हामी व्यापारीहरूले यही मिलेर नभएदेखि राज्यले गरेन भने पनि हामी आफै मिलेर पनि यो अवस्था गरौँ भनेर हामी लागिपरेका छौँ। आफ्नो व्यापार व्यवसाय लगभग ठप्प हुने अवस्था भएर केही गर्नुपर्छ भनेर हाम्रो विष्णु दाइको नेतृत्वमा चाहिँ हामीले यो ट्र्याक खोल्न लागिरहेछौँ। व्यापारीहरूलाई मात्र होइन, राजमार्ग अवरुद्ध हुँदा सर्वसाधारण पनि निकै मर्कामा परेका छन्। 2.5 किलोमिटर सडक अवरुद्ध हुँदा भिर र जंगलको बाटो भएर 5-6 घण्टा लगाएर यात्रा गर्न उनीहरू बाध्य थिए। तर अब ट्र्याक खुलेसँगै उनीहरूलाई सहज हुनेछ। पहिरो गएको स्थानबाटै निर्माण गरिएको यो ट्र्याकलाई दिगो बनाउन भने अझै धेरै काम गर्नुपर्ने हुन्छ। यसका साथै सरकारले पहिरो गएको भन्दा पारीपट्टिबाट करिब 10 किलोमिटरको वैकल्पिक ट्र्याक पनि निर्माण गरिरहेको छ। उक्त ट्र्याक पनि भदौ महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। यसरी पहिरोका कारण असहज भएको यहाँको जनजीवन बिस्तारै सामान्यतर्फ अग्रसर भएको छ। व्यापारी र नागरिक दुवैलाई सहज हुने गरी ट्र्याक निर्माण भएपछि यसले दुई देश बीचको व्यापारलाई समेत सुचारू गर्नेछ भने जनजीवनलाई सामान्य बनाउनेछ। त्यस्तै साउन 28 गते बाढीका कारण पिलर भाँसिएपछि पूर्व पश्चिम राजमार्ग जोड्ने महोत्तरीको रातो पुलमा पनि बेली ब्रिज बन्ने भएको छ। बेली ब्रिज बनेपछि पुल नभएका कारण शास्ति बेहोरी रहेका यहाँका सर्वसाधारण मानिसहरूका लागि सहज हुनेछ। बाढीका कारण 2वटा पिलर भाँसिएपछि यहाँको यो रातो पुल जीर्ण बनेको थियो र पुल नहुँदा मानिसहरूलाई निकै शास्ति भएको थियो। यो हेर्नुहोस्। पूर्व पश्चिम राजमार्ग जोड्ने रातो पुलले गर्दा यहाँका मानिसहरूको जनजीवन प्रभावित भएको थियो। पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्ने यात्रुहरू निकै घुमाउरो बाटो भएर यात्रा गर्न बाध्य थिए र त्यहाँ पनि निकै समस्या थियो। पुलको पिलर बाढीले भाँसिएपछि सयौं सवारी साधनहरू यही अलपत्र परेका थिए। उनीहरूले निकै शास्ति बेहोरी रहेका थिए। यो पुल सन् 1972 मा तत्कालीन सोभियत सङ्घको सहयोगमा निर्माण भएको थियो। यो पुलबाट सवारी आवागमन नहुँदा पूर्व पश्चिमको सम्पर्कमा समस्या भएको थियो। अब बेली ब्रिज बनेपछि केही सहज हुने भएको छ। तर यो अस्थायी रूपमा मात्रै सवारी सञ्चालन गर्ने विकल्प भएकाले पुलको पुनर्निर्माण गर्नेतर्फ सरकारी ध्यान जान जरुरी छ। यहाँ गिटी बालुवा उत्खनन गरिएको कारण यो पुल भाँसिएको हो भन्नेमा धेरै एकमत छन्। हामीले धेरै पटक पत्राचार पनि गरेका छौँ कि खोलाको कमसे कम 500 मिटर तल र माथि चाहिँ कुनै किसिमको गिटी बालुवाहरू चाहिँ झिक्नु हुँदैन भनेर चाहिँ विभिन्न क्रसरहरूलाई पनि र प्रशासनहरूलाई पनि हामीले बेला बेलामा अवगत गराएका थियौँ र केही हदसम्म त्यहाँबाट पनि झिकिएको हुनाले चाहिँ यसले पनि केही न केही पक्कै असर गरेको छ। यति जनतालाई दुःख भएको छ। यो नीति नियम विरुद्ध त केसरहरू थिएन होला स्थापना भएको चाहिँ, तर उनीहरूलाई हटाउन पनि एउटा प्रक्रियागतले हटाइदिएर अलिक पहिले नै यो चाहिँ यो समस्या आउँछ भनेर पहिले नै देखिसकेको थियो। त्यतिखेर सजग भइदिएनन् सम्बन्धित निकायहरू। उहाँहरूलाई चाहिँ आफ्नो चलखेलले गर्दाखेरि चाहिँ अहिले सम्पूर्ण जनताहरूले चाहिँ यति दुःख पाइरहेको छ। यसको जिम्मेवार व्यक्तिहरूले चाहिँ यसको जवाफ दिनुपर्ने हुन्छ कि चाहिँ यहाँ हाम्रो खोला साइडमा 2-3टा क्रेसर उद्योग छ। त्यो क्रेसर उद्योगको कारणले नै गर्दाखेरि यो भएको हो। किनभने यो खोलाबाट 500 मिटर उता 500 मिटर उता नउठाउने भन्दा भन्दै पनि उनीहरूले खोलैको छेउमा उठाइदिने, खोलैबाट लाने, पुलै नजिकबाट लाने, यो सरकारको निर्णयलाई पनि वास्ता नगर्ने, पटक पटक प्रहरी प्रशासनले भन्दा पनि उनीहरू नटेर्ने, यो गाउँलेको नाममा कहिले के को नाममा भन्ने लिएर गएर यो पुरै यो खाल्टो थियो। त्यो खाल्टोको कारणले गर्दाखेरि नै यो क्रेसरहरूले गर्दाखेरि माटो गिट्टी निकाल्ने, सप्लाई गर्ने, त्यसले गर्दाखेरि नै यो गएको यो पुल यो जानवाला थिएन। ल अब यो पटक पटक जनताहरूले पनि अनुरोध गर्दाखेरि कारबाहीहरू नहुने
अब गिटी र बालु भैभर के निकाल्ने सप्लाई गरेर भएको यो त्यसैले यो पुलको पुनर्निर्माण र संरक्षण गर्न सरकारले आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। यद्यपि सिन्धुपाल्चोकमा सुनकोशी पहिरो पीडितका लागि प्रशस्त राहत पुगेको भए पनि मध्यपश्चिमाञ्चलको बर्दिया, बाँके, सुर्खेत र दाङ लगायतका क्षेत्रमा रहेका बाढी पीडितहरूका लागि प्रशस्त राहत अझै पुगेको छैन र त्यहाँ पीडा बढी नै रहेको छ। यस्तो अवस्थामा हामी प्रस्तुत गर्नेछौं त्यहाँको यथार्थसँग जोडिएर पछिल्लो पटक गृह मन्त्रालयले के भन्दैछ, के गृह मन्त्रालयले गरेको तयारी पर्याप्त भयो वा पीडित नागरिकहरू साँच्चीकै पीडामा छटपटाइरहेका छन्। गृह मन्त्रालयसँग रहेको पछिल्लो अपडेट हामी विश्रामपछि प्रस्तुत गर्छौं। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज हेर्दै हुनुहुन्छ। आजको पावर न्यूज बाढी पहिरो पछि पीडित नागरिकको जीवनमा केही सहजता आउँदै गरेको दृश्यमा केन्द्रित छ र पछिल्लो समय बेली ब्रिज बन्दैछ रातु पुलमा, जसले पूर्व पश्चिम राजमार्ग आवागमनमा केही सहजता ल्याउनेछ र अरनिको राजमार्गको ट्र्याक खुलेको छ, यसले झन् केही सहजता ल्याउनेछ। मूलतः नेपाल र चीन बीचको प्रमुख व्यापारिक नाका भएकाले यो अवरुद्ध हुँदा धेरै असर परेको थियो नेपालको व्यापारिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र सँगसँगै त्यहाँको आवागमनमा पनि निकै ठूलो असर परेको थियो। तर यो बिस्तारै खुल्ने क्रममा छ। यस सँगसँगै थालिएको प्रयास केही सकारात्मक बन्दै गरेको छ। यसबारे गृह मन्त्रालयको पछिल्लो अभिव्यक्ति अबको क्रममा। यस पटकको वर्षातले देशभरिको जनजीवन अस्तव्यस्त बनायो। सिन्धुपाल्चोकबाट सुरु भएको पहिरोका कारण यहाँको जनजीवन प्रभावित भएको थियो भने 156 जनाले ज्यान गुमाएका थिए। त्यसपछि वर्षाले पूर्वी भागमा असर पुर्यायो र त्यस लगत्तै मध्यपश्चिमका सुर्खेत, बर्दिया, बाँके र दाङ जिल्लामा यसको असर देखा पर्यो। देशभरि बाढी र पहिरोका कारण अहिलेसम्म पुगेको क्षतिबारे गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्ययोजना सञ्चालन केन्द्रका सहसचिव यादव कोइराला भन्छन्। इन टोटल मृत्यु भएको संख्या 247 जना को डेड बडी हामीले प्राप्त गरेका छौं। बेपत्ताको संख्या 253 रहेको छ र विस्थापित परिवार संख्या 15,116 छ र विस्थापित व्यक्ति संख्या 1,52,913 जना अहिलेसम्म स्थिति र हामीले राहत तथा उद्धारको लागि 9 करोड चान्चुन जिल्लामा पठाइसकेको अवस्था छ। अहिलेसम्मको लेटेस्ट डेटा भनेको यिनै हो। अहिले अन्य ठाउँको जनजीवन सामान्य भए पनि बाढीबाट सुर्खेत, बर्दिया, बाँके र दाङ जिल्लामा जनजीवन सामान्य हुन सकेको छैन, किनकि त्यहाँ सरकारी राहत पुग्नै सकेको छैन। आफन्त गुमाएको पीडा त छँदैछ, खाने बस्ने व्यवस्था नहुँदा पीडा झनपछि झन थपिरहेको छ। विस्थापितहरू खान बस्न नपाएर छटपटाइरहेका छन् र यसबारे गृह मन्त्रालयको भनाइ यस्तो छ। एकजनाको मृत्यु भएको छ भनेदेखि नि अहिले 40,000 पाउँथ्यो भने अहिले 1 लाख बनायौँ हामीले। दुईजनाको एउटै घरको मृत्यु भयो भनेदेखि 80,000 पाउँथ्यो, अहिले 1 लाख बनायौँ त्यसलाई पनि। दुईटैलाई जोड्दाउँदैमा चाहिँ 80 मा हामीले 20 मात्र थप्छौँ। अहिले विस्थापित भनेको यसलाई दुईटा क्याटेगोरीमा हामीले राखेका छौँ। एउटा भनेको पुनः क्षति भएको परिवार जसको घरबार छैन, केही पनि छैन, त्यसलाई टेन्टमा हामीले चाहिँ शिविरमा राखेका छौँ। त्यो व्यक्तिलाई र चाहिँ सम्पूर्ण रूपमा चाहिँ खाद्य सामग्री लगायतको उहाँहरूलाई चाहिँ आवश्यक बन्दोबस्तीका सामानहरू त्यहाँ दिने गरेका छौँ। र अर्को आंशिक क्षति भएको हुन्छ। आंशिक क्षति भएको व्यक्तिलाई चाहिँ हामीले मापदण्ड अनुसारको रकम दिएर उहाँहरूलाई चाहिँ घरमा जानको लागि चाहिँ उहाँहरूलाई त घर निर्माण गर्नको लागि अथवा के छ उहाँहरू बसेको हिजोको दिनमा त्यसको लागि चाहिँ हामीले चाहिँ रकम उपलब्ध गराएका हुन्छौँ। सुर्खेत सदरमुकाम लगायत नेवारी, इत्राम, कोर्के खोला, उपत्यका विकास समिति नजिकका गाउँ बस्ती, ताथापानी, बाबिया चौर, हाट गाउँ, साटाखानी, हरिहरपुर लगायतका क्षेत्रका नागरिकहरू सुर्खेतमा छटपटाइरहेका छन्। जिल्ला सदरमुकामहरूमा राहत पुगे पनि दुर्गमका मानिसहरू अझै आफ्नो पीडा सुनाइरहेका छन्। यसरी अन्न पनि एक मुठी गुँ राखेको थिएँ, सबै जुँ बिउ राखेको थिएँ। जेलमा 5 किलो चाउल आयो होला। छोराछोरी केले पढाउने, केले लेखाउने, ठुला कालाहरू गएका छन्। हामीलाई रात दिने मान्छे कोही पनि आएन। 5 दिनका लागि खाऊ बच बनेर उहाँले 5-5 किलो चाउल पनि पठाइदिनु भयो। अनि
5 दिनका मात्रै हो। अब फेरि म त्यहाँ आन्छु अनि फेरि अरू केही गर्न सक्छु कि रात बन्नुभयो त केही गर्दैन हुन्छ कि। त्यस्तै बर्दियाका 90% भूभाग डुबानमा पर्दा त्यस क्षेत्रका दुर्गमका मानिसहरू पनि पीडामा छटपटाइरहेका छन् र उनीहरू यसबारे भन्छन्। बाढीले डुबाएर पुरा हाम्रो घरमा भएको जति खानापिना सब लगिसक्यो। हाम्रो कपडा लत्ता लगाएको कपडा लत्ता पनि लग्यो। हामी यस्ता ठाउँमा बसेछौँ कि हामी रुखमा बसेर मात्र आफ्नो जीवन जोगायौँ। अनि त्यो रुखमा बसेर त्यो जीवन जोगाउँदा पनि अहिले हाम्रो पानी घट्दा हामी यस्तै रोडमा सुत्छौँ, रोडमै बस्छौँ, रोडमै। अब हामीहरूको खाना पानी पकाउने भाँडा कुँडा केही छैन। सरकारले राहत पनि दिएको छैन अनि यहाँ केही मिल्छ कि भन्ने हामीहरूको आशा छ। त्यस्तै बाँके र दाङमा पनि पीडा उस्तै छ। गृह मन्त्रालयका अनुसार ती क्षेत्रहरूमा खाद्यान्न लगायतका राहत सामग्री पुर्याउने काम भइरहेको छ। सरकारले राहत पुर्याउनका लागि कुनै कसर बाँकी नराख्ने जनाएको छ। यसपटकको बाढी र पहिरोका कारण देशभरि अर्बौंको भौतिक संरचनाहरू क्षतिग्रस्त भएका छन् भने मानवीय जनजीवन अस्तव्यस्त भएको छ। तर गृह मन्त्रालय भने जनजीवन सामान्य बन्दै गएको बताइरहेको छ। यसरी दुई तरिकाले हामीले चाहिँ यसलाई क्याटेगोरी गरेका छौँ। सम्म सरकारको राहत पुग्यो। अहिले म लेटेस्ट त्यही भन्दैछु। जस्तो कि सुर्खेतकै कुरा गर्दा हामीले करिब करिब सबैतिर राहत पुर्याएका छौँ। त्यस्तै दाङकोमा सम्पूर्णतिर राहत पुगिसकेको अवस्था छ। बाँकेमा पनि सम्पूर्ण रूपमा राहत पुगेको छ। तर बर्दियाको हकमा 80,000 जनसङ्ख्या भएको हुनाले राहतको मात्रै 80,000 बर्दियामा मात्रै विस्थापित अब 80,000। त्यो कारणले गर्दामा चाहिँ हामीले तदारुकताका साथ अहिले चाहिँ त्यो राहत बाँड्ने काम गरिरहेका छौँ। सिन्धुपाल्चोकमा धेर भएको जति सामान छ त्यो ठाउँ हामीले अब त्यसलाई चाहिँ अब अहिले त्यहाँ थुपारेर त्यसलाई बिगार्नुभन्दा जहाँ पीडित व्यक्ति हुनुहुन्छ त्यो ठाउँमा लानको लागि चाहिँ हामीले पनि अब त्यो सकिन्छ कि भनेर म पनि यो तर्फ सोचिरहेको अवस्था चाहिँ हो। सरकारले तत्काल पीडितहरूको आवाजलाई सम्बोधन गर्न सक्नुपर्छ। राहत नपाएर नागरिकहरू अहिले पनि छटपटाइरहेका छन्। जिल्ला सदरमुकामहरूमा राहत पुगे पनि दुर्गमका ठाउँहरूमा अझै राहत पुर्याउन सकिएको छैन। त्यसैले सरकारले ती क्षेत्रका पीडितहरूका लागि पनि राहत तत्काल पुर्याउन जरुरी छ र विस्थापित भएका नागरिकहरूको दर्दमा मलम लगाउनुपर्छ। पहाडमा पहिरो जाँदा तराईलाई दुख्नुपर्छ। तराईमा बाढी पस्दा पहाडले बुझ्नुपर्छ, हिमालले बुझ्नुपर्छ। रुँदा रुँदा आँखा ओभानो भयो, तर ओभानो जमिन भेटिएन बास बस्नका लागि। यो कस्तो प्राकृतिक विपद हो तराई र पहाडमा, यो कस्तो असह्य आपत हो। अरू चाहिँ बाँध्न सफल भएछन्, आमाको चाहिँ मृत्यु भयो। म जहाँसम्म मेरो पाखु रहन सक्छु त्यहीसम्म खेल्छु पौडी। अब सकिनुहुन्छ मऱ्यो म यतिकै जिन्दगी भइले। त्यहाँबाट त्यो रुखमा बसेँ, यति मन्टो देखेको छ पुरा पानीले म डुबेको थिएँ पनि। हामी रुखमा त्यो रुखको माथि गएर पनि हामीले बचाऊ बचाऊ भन्दाखेरि पनि हेलिकप्टर केही उदास गरेन सर। त्यहाँबाटै घुमेर उता बालापुरको हुँदै गइहाल्यो सर। कहीँ न कहीँ हामीलाई बस्ने ठेगाना दिएको भइदियो हामी गएर हामी बस्न सक्थ्यौँ। अनि हामी यस्तै काम गरेर मजदुर काम गरेर खाए भने बच्चा बच्चालाई लगेर एक ठाउँमा राख्ने ठाउँमा हामीलाई हुनु पाए हुन्थ्यो। हामीलाई अहिलेसम्म कुनै संस्थाले न सरकारी निकायले राहत आएका छन्। देशको मध्य पश्चिमाञ्चललाई परेको विपद, देशको सिन्धुपाल्चोकलाई परेको आपद र त्यहाँका नागरिकलाई साथ दिनका लागि सरकारलाई निरन्तरको दबाव। प्राकृतिक प्रकोप पीडित नागरिकको सारथी भएर हामी आग्रह गर्दछौं सरकारलाई र सबैलाई। पहाडमा पहिरो जाँदा तराईलाई दुख्नुपर्छ, तराईमा बाढी पस्दा पहाडले बुझ्नुपर्छ, हिमालले बुझ्नुपर्छ। नेपालीलाई आपत पर्दा नेपालीले बुझ्नुपर्छ। यद्यपि बाढी प्रकोप पीडित ती नागरिकहरू जो बर्दिया, बाँके, सुर्खेत र दाङमा छन् तिनीहरूलाई पर्याप्त राहत पुग्न सकेको छैन र केही पुगेको राहतले जेन तेन तिनीहरू आफ्नो दैनिकी चलाइरहेका छन्। यस्तो अवस्थाका बीच सरकारले उनीहरूलाई प्रभावकारी राहतको
कार्यक्रम लैजान जरुरी छ र तिनको जीवनलाई तिनको दैनिकीलाई सहज तुल्याउन जरुरी छ। यसका लागि हाम्रो निरन्तरको दबाब रहि नै रहनेछ। र यति नै आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।